नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। भारतले एकपक्षीय रूपमा जारी गरेको नक्सा स्वीकार्य नहुने सरकारको भनाई। नेपाली भूमि तत्काल हटाउन माग गर्दै भारतीय दूतावासलाई नेभी सङ्घको ज्ञापन पत्र। भारत विरुद्ध चर्का नाराबाजी। नयाँ नक्सामा नेपाली सीमाबारे कुनै परिवर्तन नगरिएको भारतको जिकिर। भ्रम सिर्जना गर्न खोजिएको भन्दै विदेश मन्त्रालयको खण्डन। राष्ट्रिय शिक्षा नीति 2076 व्यावहारिक शिक्षामा जोड। सबै उपक्षेत्र समेटिएको पहिलो शिक्षा नीति भएको मन्त्रालयको दावी। एमसीसी सँगको प्रथम श्रेणी क्रिकेट अन्तर्गत 3 दिवसीय खेलको पहिलो इनिङमा नेपालको ब्याटिङ कमजोर। सन्दीपले बनाए सर्वाधिक अभिजित 34 रन। र अमेरिकी राष्ट्रपति ट्रम्प माथिको महाअभियोग प्रस्तावमा पहिलो सार्वजनिक सुनवाई आगामी साता। डेमोक्रेट र रिपब्लिकन सांसदले साक्षीलाई प्रश्न गर्ने। अब समाचार विस्तारमा। सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले भारतले एकपक्षीय रूपमा जारी गरेको राजनीतिक नक्सा अस्वीकार गर्ने बताएका छन्। भूमि मिचिएको कुरामा सरकारले आफ्नो दृष्टिकोण स्पष्ट पारिसकेको भन्दै एकपक्षीय रूपमा जारी भएको राजनीतिक नक्सालाई अस्वीकार गर्ने र कूटनीतिक र राजनीतिक तहबाट त्यसलाई समाधान गर्ने मन्त्री बास्कोटाले बताएका छन्। कूटनीतिक राजनीतिक पहलहरू र ऐतिहासिक दशीका आधारमा विवादलाई टुङ्ग्याउने उनले बताएका हुन्। नेपाल भारत बीच अन्यत्र पनि विवाद टुङ्गो लगाउन बाँकी भएको बताउँदै मन्त्री बास्कोटाले करिब 2% ठाउँमा समस्या रहेको स्पष्ट पारेका छन्। यता नेपाल विद्यार्थी सङ्घले नेपाली भूमि भारतीय नक्साबाट हटाउन माग गर्दै बिहिबार भारतीय दूतावासमा ज्ञापन पत्र बुझाएको छ। लैनचौर स्थित भारतीय दूतावासमा पुगेर नेपाली भूमि भारतको नक्साबाट हटाउन माग गर्दै नेभी सङ्घले ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउने क्रममा भारतीय दूतावास अगाडि गो ब्याक इन्डिया, लिपु लेक, कालापानी र लिम्पियाधुरा हाम्रो हो, अधिक्रमण गरिएका नेपाली भूमि फिर्ता गर भन्दै भारत विरुद्ध चर्का नाराबाजी समेत गरिएको थियो। कालापानी लगायतका नेपाली भूमि समावेश गरिएको भारतीय नक्सा सार्वजनिक भएपछि नेभी सङ्घले त्यसको विरोधमा भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा तत्काल भारतीय नक्साबाट नेपाली भूमि हटाउन पनि माग गरिएका प्ले कार्डहरू पनि प्रदर्शन गरिएको थियो। भारतले आफ्नो नयाँ नक्सामा नेपाली सीमाबारे कुनै परिवर्तन नगरेको दावी गरेको छ। बिहिबार भारतीय विदेश मन्त्रालयले आयोजना गरेको साप्ताहिक पत्रकार सम्मेलनमा नयाँ नक्सामा नेपाल, भारत र पाकिस्तानको सिमानाबारे कुनै परिमार्जन नगरेको जिकिर गरेको हो। भारतले जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी र लिपु लेक पनि समावेश गरेर औपचारिक रूपमै नेपाली भूमि हडप्न खोजेको भन्दै नेपालमा विरोध प्रदर्शन भइरहेका बेला भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले भने नयाँ नक्साले भारतको यथार्थ सार्वभौम क्षेत्रलाई समेटेको दावी गरेका छन्। नयाँ नक्सामा कुनै पनि हिसाबले नेपाल भारत सीमा परिमार्जन नगरिएको तथा यस बीचमा केही भ्रम सिर्जना गर्न खोजिएको भन्दै प्रवक्ता कुमारले यसको खण्डन गरेका हुन्। Our map accurately depicts the sovereign territory of India. The new map has in no manner revised our boundary with Nepal. The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution through dialogue in the spirit of our close and friendly bilateral relationship. At the same time, and I think this is very important to note, that both sides should guard against vested interests who are out there to create some differences between the two countries. उनले नेपालसँग जोडिएका सीमा व्यवस्थित गर्न दुई देशको संयुक्त संयन्त्रले काम गरिरहेको भन्दै द्विपक्षीय सम्बन्धका आधारमा संवाद मार्फत समाधान खोज्ने प्रतिबद्धता समेत जनाएका छन्। सरकारले राष्ट्रिय शिक्षा नीति 2076 स्वीकृत गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले बिहिबार पत्रकार सम्मेलन मार्फत सबै उपक्षेत्रहरू समेटिएको राष्ट्रिय शिक्षा नीति
पहिलो पटक बनेको बताएको छ। शैक्षिक क्षेत्रको सुधारमा जोड दिँदै राष्ट्रिय शिक्षा नीतिले व्यवहारिक शिक्षामा जोड दिएको मन्त्रालयको दाबी छ। सरकारले स्वीकृत गरेको राष्ट्रिय शिक्षा नीतिमा समेटिएका विषयबारे सहकर्मी डीबी खड्का र पुष्पा केसीले तयार पारेको यो रिपोर्ट। कार्तिक 18 गते बसेको मन्त्री परिषद बैठकबाट राष्ट्रिय शिक्षा नीति 2076 पारित भएको हो। राष्ट्रिय शिक्षा नीति 2076ले विश्वविद्यालय शिक्षापछि अनिवार्य समाजसेवा गर्नुपर्ने नीति लिएको छ। उच्च शिक्षा हासिल गरेपछि कामको संसारमा प्रवेश गर्न आवश्यक ज्ञानसिप र अभिवृद्धिका लागि समुदायमा पुगेर काम गर्नुपर्ने नीति बनाइएको हो, जसलाई राष्ट्रिय विकास सेवा भनिएको छ। शिक्षालाई सकेसम्म व्यावहारिक बनाउन पूर्व शिक्षा नीतिमा केही परिवर्तनहरू गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले हालको सर्टिफिकेटको पुनर्संरचना गर्ने विषय पनि नीतिले समेटेको जनाएको छ। सबैलाई प्राविधिक शिक्षा, प्राविधिक व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा संस्थागत विस्तार गरी सिप विकासमा जोड दिँदै रुचि राख्ने सबैका लागि प्राविधिक तथा व्यावसायिक शिक्षा तथा सिप विकास अवसर उपलब्ध गराउने, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमलाई उत्पादनसँग जोड्न एप्रेन्टिससिप कार्यक्रम सञ्चालन गर्ने र हालको सिटिभिटीको पुनर्संरचना गर्ने विषय नीतिले समेटेको छ। माध्यमिक शिक्षामा विज्ञान, सङ्गीत, खेलकुद, आयुर्वेद र जडीबुटी जस्ता विद्याका विशिष्टीकृत विद्यालय स्थापना गर्ने नीति लिएको छ। प्राविधिक र व्यावसायिक शिक्षा तथा तालिम लिन चाहने सबैका लागि अवसर उपलब्ध गराउने नयाँ शिक्षा नीतिमा उल्लेख छ। शिक्षा क्षेत्रमा काम गर्ने जनशक्तिका विषयमा पनि नीतिमा केही परिवर्तन गरिएको छ। प्राज्ञिक र पेशागत डिग्रीको एकीकरण गर्न शिक्षा शास्त्रका कार्यक्रमहरूको पुनरावलोकन गरी प्राज्ञिक डिग्री पुरा गरेपछि मात्रै पेशागत डिग्री दिने नीति लिएको छ। बालकक्षा तथा बाल विकास केन्द्रमा अध्यापन गर्ने शिक्षक हुनका लागि माध्यमिक शिक्षा परीक्षा कक्षा 10 सरहको योग्यता तोकिएको छ। हालका शिक्षकलाई योग्यता पुर्याउने अवसर दिइने भएको छ। उनीहरूलाई पारिश्रमिक चयन ऐनले तोकिएअनुसार उपलब्ध गराउनुपर्ने नीतिमा उल्लेख छ। यस्तै सार्वजनिक विद्यालयको गुणस्तरमा सुधार ल्याउन देशभरिका सबै विद्यालयका 5 वर्षभित्र योग्य, दक्ष र स्वउत्प्रेरित विषय शिक्षकको व्यवस्था गर्ने बताइएको छ। शिक्षाको गुणस्तर प्रत्यायन र प्रमाणीकरण प्रणाली लागू गरी संस्थाहरूको गुणस्तर अभिवृद्धि गर्ने नीतिगत व्यवस्था गरिएको छ। उच्च शिक्षाको प्रभावकारी नियमन तथा व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद गठन गर्ने व्यवस्था गरिएको छ। उच्च शिक्षाको प्रभावकारी नियमन तथा व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद गठनको व्यवस्था गरिएको छ। विश्वविद्यालय अन्तर्गत संरचनाहरूको पुनरावलोकन सहित तिनीहरूको क्षमता सुदृढीकरण गर्ने नीतिगत व्यवस्था भएको छ। नेपाललाई निश्चित विषयहरूमा विश्वस्तरीय शिक्षा प्रदान गर्ने उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा विकास गर्ने नीति समेत सरकारले लिएको छ। शिक्षा मन्त्रालयले विदेशी निकायहरूको सम्बन्धनमा नेपालमा सञ्चालित 13 शिक्षण संस्था खारेज गर्ने तयारी गरेको छ। नेपालको नीति र प्रणाली अनुसार तुरुन्तै खारेज गर्न मिल्ने भए पनि न्यायिक दृष्टिकोणले पहिलो पटक प्रक्रिया पूरा गर्न 15 दिनको समय दिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले बताएका छन्। खारेजीमा पर्न लागेका कलेजहरूमा काठमाडौँका वाइल्ड इन्स्टिच्युट अफ एडभान्स, ब्रिज वाटर इन्टरनेसनल, मल्पी इन्टरनेसनल कलेज, क्यापिटल कलेज, एभरेस्ट एजुकेसन काठमाडौँ भ्याली, पोलिगन कलेज, पेन्टागन एजुकेसन, एपेक्स लाइफ स्कुल र साउथ वेस्टर्न रहेको छ। त्यस्तै स्काई इन्टरनेसनल कलेज बुटवल, वेस्टर्न मेगा कलेज बुटवल, वेस्टर्न बिजनेस कलेज धनगढी र कसमस इन्टरनेसनल कलेज पोखरा पनि खारेजीको प्रक्रियामा सामेल भएका छन्। सबै कलेजहरू नियम विपरीत चलिरहेको तथा नवीकरण नगरेको र राजस्व नतिरेको लगायत कमजोरी देखिएको छ। नेकपाका स्वर्गीय नेता रविन्द्र अधिकारीको निर्वाचन क्षेत्र कास्की क्षेत्र नम्बर 2 मा सत्तारूढ दल नेकपाकी उम्मेद्वार विद्या भट्टराईले आफ्नो मनोनयन पत्र दर्ता गराएकी छिन्। भट्टराईको समर्थकमा प्रभा कोइराला र प्रस्तावकमा कृष्णबहादुर थापा छन्। बिहिबार बिहान प्रमुख निर्वाचन अधिकृतको कार्यालयमा पुगेर भट्टराईले आफ्नो उम्मेदवारी मनोनयन पत्र दर्ता गराएकी हुन्। त्यस्तै गरी नेपाली काङ्ग्रेसका खेमराज पौडेलले पनि उम्मेदवारी दर्ता गराएका छन्। 75 वर्षीय पौडेलले धनराज गुरुङ, देजराज चालिसे लगायतका नेतालाई पछि पार्दै टिकट पाएका हुन्। त्यस्तै देशभक्त समाजका वीरबहादुर विश्वकर्माले उम्मेदवारी दर्ता गराएका छन् भने नेपाली काङ्ग्रेस बीपी पार्टीका चन्द्रबहादुर राणाभाट, साझा पार्टीका रजनी केसी तथा स्वतन्त्र उम्मेदवार यज्ञप्रसाद पङ्गेनी र
कमलजङ कुँवरको समेत उम्मेदवारी दर्ता भएको प्रमुख निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसअघि 2074मा भएको निर्वाचनमा यस क्षेत्रबाट नेकपाका स्वर्गीय नेता रविन्द्र अधिकारीले निर्वाचन जितेका थिए। अधिकारीको गत फागुन महिनामा हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि यस क्षेत्रमा मङ्सिर 14 गते उपनिर्वाचन हुन लागेको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। एमसिसीसँगको प्रथम श्रेणी क्रिकेट अन्तर्गत 3 दिवसीय खेलको पहिलो इनिङमा नेपालले 153 रन बनाएको छ। 44.4 ओभर खेलेको नेपाल छिट्टै अल आउट भएको थियो भने पहिलो इनिङमा नेपाल 211 रनले पछि रहेको छ। ओपनिङ ब्याटिङमा कप्तान ज्ञानेन्द्र मल्ल र राजु रिजाल आएका थिए। ज्ञानेन्द्र डट आउट भए भने राजु 8 रन बनाएर आउट भए। सुरुवातमा नै धरमराएको ब्याटिङ पछिसम्म सम्हालिन सकेन। तेस्रो क्रममा ब्याटिङमा आएका शरद भेष्वाकर 4 रनमै आउट भए। दिपेन्द्र सिंह एरी 1 रनमा, आरिफ शेख 10, विनोद भण्डारी 36, पवन सराफ 2 र सोमपाल कामी 26 रनमा आउट भए। यस्तै करण केसी डक आउट भए। नेपालका लागि सर्वाधिक रन बनाएका सन्दीप लामिछानेले अभिजित 38 रन बनाए। उनले एलेक्स थोम्सनको ओभरमा लगातार 3 छक्का समेत लगाएका थिए। नेपालले प्रथम श्रेणी क्रिकेटको इतिहासमा एमसिसी विरुद्धको 153 रन नै पहिलो इनिङमा अल आउट हुँदाको सबैभन्दा कम रन हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाअभियोग लगाउने सम्बन्धमा भइरहेको अनुसन्धानको पहिलो सार्वजनिक सुनवाई आगामी हप्ता हुने भएको छ। गोप्य रूपमा हुँदै आएको सुनवाई आगामी हप्ता भने सार्वजनिक रूपमै हुने भएको हो। अमेरिकी तल्लो सदनका समितिले ट्रम्पमाथि महाअभियोग लगाउने सम्बन्धमा अनुसन्धान गर्दै आएको छ। छानबिन प्रक्रियामा आउने विदेश मन्त्रालयका 3 अधिकारीसँगको सुनवाई टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण गरिने सञ्चार माध्यमहरूले जनाएका छन्। सुनवाईमा युक्रेनका लागि अमेरिकी राजदूत, पूर्व राजदूत र विदेश मन्त्रालयमा कार्यरत एक कर्मचारीलाई बोलाइएको हो। सुनवाईमा डेमोक्रेट र रिपब्लिकन सांसदहरूले साक्षी भनिएकाहरूलाई प्रश्न गर्नेछन्। ट्रम्पले आफ्नो व्यक्तिगत राजनीतिक स्वार्थका लागि विपक्षी नेताको राजनीतिक छवि धुमिल पार्न युक्रेनलाई दबाब दिएको आरोप छ भने ट्रम्पले उक्त आरोप अस्वीकार गर्दै आएका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। भारतले एकपक्षीय रूपमा जारी गरेको नक्सा स्वीकार्य नहुने सरकारको भनाई। नेपाली भूमि तत्काल हटाउन माग गर्दै भारतीय दूतावासलाई नेवीसँगको ज्ञापन पत्र। भारत विरुद्ध चर्का नाराबाजी। नयाँ नक्सामा नेपाली सीमाबारे कुनै परिवर्तन नगरिएको भारतको जिकिर। भ्रम सिर्जना गर्न खोजिएको भन्दै विदेश मन्त्रालयको खण्डन। राष्ट्रिय शिक्षा नीति 2076 व्यावहारिक शिक्षामा जोड। सबै उपक्षेत्र समेटिएको पहिलो शिक्षा नीति भएको मन्त्रालयको दावी। एमसिसीसँगको प्रथम श्रेणी क्रिकेट अन्तर्गत 3 दिवसीय खेलको पहिलो इनिङमा नेपालको ब्याटिङ कमजोर। सन्दीपले बनाए सर्वाधिक अभिजित 34 रन। र अमेरिकी राष्ट्रपति ट्रम्प माथिको महाअभियोग प्रस्तावमा पहिलो सार्वजनिक सुनवाई आगामी साता। डेमोक्रेट र रिपब्लिकन सांसदले साक्षीलाई प्रश्न गर्ने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।